नमस्ते सबैजनालाई सबैजना आरामै हुनुहुन्छ होला म पनि आरामै छु है सर्वप्रथम त कान्छी बुहारीलाई है जन्मदिनको धेरै धेरै शुभकामना र आज चाहिँ सानो पार्टी छ है के रे जन्मदिनको र म चाहिँ यहाँनिर पिछाडिपट्टि लाउने के भन्छ नि यस्तो के अरे यो लाउने तयारी गर्दैछु है केक सेक पनि आइसकेको छ सबै कुरो बन्दोबस्त भइसकेको छ यस्तो पनि अब चाहिँ म यो सजाउँदैछु है त्यस्तै छ यादै गर्नुहोस् है दाइ तपाईँहरू धमाधम हुँदैछ कार्यक्रम चाहिँ आमाहरू हुनुहुन्छ ए बदमास पनि छ नि एउटा ओइ यता ओइ कसको बर्थडे अरे आज मम्मीको भन्न मम्मीको भनेर भन्दैन त्यो त्यो अहिले अर्को दिन्छु नि म ल अर्को यता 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 अब यो गुजी छ त्यहाँ गुजी छ गुजी गुजी ल ल भगवान् फुक त फुक फुक छिटो फुक यो चाहिँ खतरा चिज पार्दैछ कच्ची कुदाउँदै देखेको नि यहाँ पाक्दैछ मासु पकाउने चाहिँ उहाँ हो राजा नै हो यता एकपल्ट हेर्दै नि मै हो पकाउने नारायणमै हो पकाउने कान्छा बाजे के भयो अरे कान्छा बाजे कान्छा बाजे त आज खाना साना पकाएन भनेर यसबाट त एकदमै उयो आउँछ नि त किन ठिकै छ त अब चाहिँ केक काट काटेको केकहरू हेर्नु हुन्छ केक हेर्नु जाउँ ल एकदम रेडी भइसकेछ ढ्याँ यो चाहिँ केक हो है ह्याप्पी बर्थडे जयन्ती जयन् बुहारीको नाम चाहिँ जयन्ती हो नि त मेरो चाहिँ फोन कोमामा गइरहेको छ नि त ए खिच्दै थिएँ हो यो चाहिँ यस्तो हुन्छ हौ अस्ति पनि त भयो त बधाई आउँदैन है ए टक्कै ब्याग भइहाल्छ टक्कै यहाँनिर मैले क्यामेरा निकालेँ होइन एकछिनबाट ब्याग भइहाल्छ ए खत्तम टाटा बाई बाई फिनिस गया अझ चाहिँ कान्छी पनि आएको छ नि त हाम्रो टिभी के हो यो चाहिँ फोन नम्बरहरू निकालेको के छ अन्त कस्तो छ खबरहरू भन्दैन भन्दैन ठिकै छ कि छैन आमाले पनि धारावाहिक चाहिँ खतरा हेरिदिन्छ नि त है आमा धारावाहिक चाहिँ कुनामा बसेर खतरा हेरिदिन्छ नि त है हेर्दा हेर्दै निदा पनि दिन्छ फेरि लु जाउँ पल्लोपट्टि पल्लोपट्टि अब लु कान्छा बजे जाउँ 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 अब केक काट्नुपर्छ केक काट्नुपर्छ अँ बोला त्यहाँबाट अब ड्याङ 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 अब रेडी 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 यहाँ बुहारी खतरा तयार म्यार भएर कस्तो भइसकेछ
कपल कर्ली बना पतिर में के देखें कि अब लो बस्ते करूँ बस्ते करूँ यो अलग मेरे डेट भैर अलग अधेर अधेर आई छाइन फोन क्या बिग्रे ऊ कैमरा आँदन अच्छा अस्त बना लगे भैन आम ओ अधेरों में कई देखें भाई के खान मन लगी सको लो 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 हैप्पी बर्थडे खुरे कान्छी थियो उडा न अन्त उडा न निकाल्नु न थ्याङ्क यू अरे भोक पनि लाग्यो एकान्त बजे भोक पनि लाग्यो भनेको नि पेटकम लाग्यो बर्थडे शेष होइन अब चाहिँ यस्तो यस्तो क्या खाने हो अब चाहिँ खानाको मिलो कान्छ बजेलाई पानी हजुर कर्ची मर्ची खेला मात्रै हुँदो रहेछ अँधेरोमा अब मेरो पालो के कर्ची मर्ची खानु पो ए दु अब चाहिँ आइसकेको छ अब चाहिँ खाने हो है हातले हातले दिनु पऱ्यो है